नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। एमाले बाहेकका वाम घटकहरू समाजवादी केन्द्र बनाउने तयारीमा, सबैलाई नेकपा एमालेमा समाहित हुन अध्यक्ष ओलीको प्रस्ताव। सीसीटीभीको भिडियो खोज्नु सट्टा एम अधिकारीलाई खोज्न सांसदहरूको माग। राजीनामा दिएर एमालेको संगठन बनाउने काममा लाग्न गभर्नर अधिकारीलाई आग्रह। निर्वाचन पर्यवेक्षण प्रतिवेदनको भाषाप्रति प्रमुख निर्वाचन आयुक्त थपलियाको आपत्ति। प्रतिवेदनमा उल्लेखित भाषाले शब्दकोशले लज्जित भएको व्यङ्ग्य। स्पेनमा गर्मीसँगै चलेको तातो हावाका कारण मृत्यु हुनेको संख्या 510 जना पुग्यो। जनजीवन अस्तव्यस्त, सतर्कता अपनाउन अपील। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने, विभिन्न उपसमितिहरू गठन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। वामपन्थी दललाई एकै ठाउँमा केन्द्रित गर्ने उद्देश्यले समाजवादी केन्द्र बनाउने पहल सुरु भएको छ। संविधानको मर्म अनुसार देशलाई समाजवाद उन्मुख गर्ने भन्दै कम्युनिस्ट घटकहरूले समाजवादी केन्द्र बनाउने गृह कार्य थालेका छन्। एमाले बाहेकको समाजवादी केन्द्र बनाउने तयारी गरेका दलहरूलाई एमाले अध्यक्ष ओलीले एमालेमा समाहित हुन आग्रह गरेका छन्। उनले सक्कली कम्युनिस्टहरू एमालेमा समाहित हुनुपर्ने धारणा राखेका हुन्। अमृत ढकालको रिपोर्ट। नेपालका सबै वामपन्थी दललाई एकै ठाउँमा केन्द्रित गर्ने उद्देश्यले समाजवादी केन्द्र बनाउने पहल सुरु भएको छ। स्थापना कालदेखि नै टुट र फुटको श्रृङ्खलाबाट गुज्रदै आएका वामपन्थी दलहरूले संघीय निर्वाचन अघि नै समाजवादी केन्द्र बनाउन औपचारिक संवाद सुरु गरेका छन्। संविधानको मर्म पनि समाजवाद उन्मुख भएकाले देशलाई समाजवादको बाटोतर्फ लैजान समाजवादी केन्द्र बनाउने गृह कार्य थालिएको कम्युनिस्ट नेताहरूले बताएका छन्। मंगलबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई बीच देशका सबै वामपन्थी दललाई एक गरेर समाजवादी केन्द्र बनाउने विषयमा प्रारम्भिक छलफल सुरु भएको छ। समाजवादी केन्द्र निर्माणकै सिलसिलामा मंगलबार नै तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यका बीचमा समेत छलफल भएको थियो। छलफल चलिरहेछ। के कुराकानी भयो? गठबन्धन बनाउने बारे अरू पार्टीसँग नि कुरा गरौँ। भोलि पर्सिसम्म एउटा टुङ्गो पुग्न सक्यो भने राम्रो हुन्छ। मूलत सत्ता गठबन्धन भित्रका वामपन्थी दलहरू समाजवादी केन्द्र बनाउनु पर्ने भन्दै अग्रसर भएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, डाक्टर बाबुराम भट्टराई औपचारिक रूपमै समाजवादी केन्द्र बनाउने विषयमा केन्द्रित भएका हुन्। सत्ता गठबन्धनलाई 15 वर्षसम्म कायम राख्नुपर्छ भन्ने दलहरूले नै संघीय निर्वाचनमा काङ्ग्रेसले थोरै सिट दिने भएपछि अर्को समीकरण बनाएर काङ्ग्रेससँगै बार्गेनिङ गर्ने रणनीति बनाएका छन्। समाजवादी केन्द्र बनाएर जाँदा नेपाललाई वामपन्थी देशका रूपमा टिकाउन सकिने भएकाले पनि यसको पहल सुरु गरिएको नेताहरूले बताएका छन्। सबै वामपन्थी दललाई एक गर्ने भन्दै छलफल सुरु गरेका नेताहरूले संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेलाई भने बेवास्ता गरेका छन्। उनीहरूले एमाले दक्षिणपन्थी शक्तिको मतियार भएको आरोप लगाउँदै एमालेले विगतका गल्ती नस्वीकारेसम्म समाजवादी केन्द्रमा समावेश गर्न नसकिने तर्क दिँदै आएका छन्। समाजवादी केन्द्र बनाउने कुरा अन्याउनु पर्दैन। त्यो एमाले बाहेकको पनि केन्द्र बन्न सक्छ, त्यसमा कुनै समस्या छैन। किन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छौँ, माओवादी केन्द्र छ, राष्ट्रिय जनमोर्चा छ, जनता समाजवादी दल छन्, अरू पनि लेफ्टहरू चाहिँ कतिपय छन्, ती पनि हामी साथमा रहन सक्छौँ। त्यसमा यो केन्द्र बनाउन समस्या छैन। तर प्रमुख कुरा चाहिँ जति बेला नेपालको कम्युनिस्ट आन्दोलनमा पूर्ण बहुमत थियो, असम्भव एकदम धेरै ठुलो सम्भावनाको ठाउँमा थियौँ हामी, धेरै ठुल्ठुला कामहरू गर्न सक्थ्यौँ, नेपाललाई आमूल परिवर्तन गर्ने धेरै काम गर्न सक्थ्यौँ। सर्वहारा श्रमजीवी जनताको लागि, किसानको लागि, मजदुरको लागि, गरिब वर्गको लागि, ती सबैको लागि विशेष कार्यक्रम लिएर आएर उनीहरूको जीवन परिवर्तन गर्ने हामी ठुलो अभियान चाल्न सक्थ्यौँ। त्यो सबै कुरालाई कुठारापात गर्ने काम कसले गर्यो? बैठकमा निर्णय भएर भयो एक्लै एउटा व्यक्तिले गर्यो हो।
यस्ता व्यक्तिहरू कम्युनिस्ट पार्टीको शिरमा गएर बसेसम्म कहिल्यै पनि त्यो कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। एमाले अध्यक्ष ओलीले भने एमाले नै वामपन्थी दलको मुख्य अगुवाकर्ता भएको भन्दै सबै वामपन्थी नेतालाई एमालेमा समाहित हुन अपिल गर्दै आएका छन्। वामपन्थी छौ कोही भने एमाले खुला छ, वामपन्थी छौ कोही भने गठबन्धन छोड, गठबन्धन परित्याग गर, आऊ। छौ भने तपाईँहरू देखिराख्नु भएको छैन? कङ्ग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्मा हान्छ क्या, झुल्काने ट्याप्प खुट्टा समातेर यस्तो टुडुला समातेर यसो गरेर रुन्छन् क्या। ठुलो छु भन्दैमा हामीलाई नयाँ पो त्यो गरी हेर्ने हो, हेप्पी भयो खुट्टा भनेर झड खान्छ। गठबन्धन टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन। छोड्दिनँ नाइके, म छोड्दिनँ। अनि हामी चेष्टाहरूको वामपन्थी भनेर अपेक्षा गर्छौँ। नेपालमा कम्युनिस्ट दलहरूको सहकार्यको कुरा पहिलो पटक उठेको भने होइन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक कम्युनिस्ट एकताको कुरा गर्दै आएका छन्, तर उनकै पार्टी धेरै पटक फुटेको छ। कम्युनिस्ट एकताकै कुरा गरेर नेकपा बनाएको भए पनि अहिले माओवादी केन्द्र र एमाले पूर्ववत अवस्थामा फर्किसकेका छन्। स्वार्थ मिल्दा एकै ठाउँमा उभिने र नमिल्दा फुट्ने शीर्ष नेताहरूको शैलीले कम्युनिस्ट घटक एक हुन सकेका छैनन्। अहिले बहसमा आएको समाजवादी केन्द्र गठन हुन्छ वा हुँदैन, बनिहालेमा कति समय भन्ने प्रश्नको जवाब भने समयले नै दिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फुटाएको बताएका छन्। पार्टीको स्कुल विभागले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीले नेकपा फुटाएपछिका दिनमा पनि पार्टीलाई एकताबद्ध गर्न नसकेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फुटाएको बताए। बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादीको स्कुल विभागले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि अभिमुखीकरण कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीले नेकपा फुटाएपछिका दिनमा पनि पार्टीलाई एकताबद्ध गर्न नसकेको आरोप समेत लगाए। उनले नेकपा एमालेमा राजा महाराजाको गन्ध आएपछि आफूले नयाँ पार्टी गठन गरेको दावी गरे। अध्यक्ष नेपालले ओलीले अहङ्ता देखाएकै कारण अहिलेको अवस्था सिर्जना भइरहेको बताए। केपी ओलीका यस्मानहरूको मात्रै मान्छेको उपस्थिति गराएर एकलौटी रूपमा संविधान पार्टीको विधान संशोधन गरेर केन्द्रीय कमिटीको संख्या 241 बढाएकी 1501 मा पुर्याएर अनि आफ्ना जम्मै यस्मानहरूलाई सामेल गरेर अनि पहिले पुराना नेताहरूलाई कामको जिम्मेवारी निकालिदिएर जुन ढङ्गले पार्टीलाई कब्जा गर्न खोजियो र त्यसपछि हामीलाई कारबाही गरेर निकाल्ने प्रयत्नहरू थालियो। कारबाही गरिसकेपछि फेरि अनि तथास्तु आम माफीबाट हामीलाई फेरि आम माफी दिन थालियो। यो सबैले गर्दाखेरि हामीले देख्यौँ यो पार्टी कम्युनिस्ट पार्टी रहेको यसमा राजा महाराजाका गन्धहरू देखा पर्न थालेका छन्। सामन्तवाद फेरि पिउटिन थालेको छ। कसैले फाँसीवादको उदय भयो भन्न थाले। अध्यक्ष नेपालले गठबन्धनको गीत बढी गाएका कारण स्थानीय तहको निर्वाचनमा अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेको ठोकुवा गरे। उनले गठबन्धनको भरोसा बढी गर्नाले र अरूको सहारामा बाँच्ने बानीले पार्टीलाई नोक्सान पुर्याएको बताए। अध्यक्ष नेपालले आफ्नै तयारीमा स्थानीय तहको निर्वाचनमा लडेको भए धेरै ठाउँमा चुनाव जित्ने दावी गरे। उनले चुनाव जित्ने ठाउँको संख्यामा वृद्धि मात्र नभई चुनाव चिन्हको पनि प्रचार हुने बताए। वास्तवमा गठबन्धनको गीत हामीले बढी गायौँ, गठबन्धनको भरोसा धेरै गऱ्यौँ। यो गठबन्धन भनेपछि अरूमाथिको भरोसा गरिसकेपछि आफ्नो शक्ति बढाउने कुरामा ध्यान जानु रहेको छ। अरूको सहारामा बाँच्ने बानी बढ्दो रहेछ। अरूको सहारामा बाँच्ने मान्छेले केही गर्न सक्दैन, त्यसलाई अरू शब्दको प्रयोग गर्न चाहँदैन। हामी त्यो योग्य हुँदैन। आफ्नो शक्तिमा भरोसा गर्नेहरू,
आफ्नो ताकतको बलमा जित्छु भन्ने विश्वास भएकाहरू, आफूले पार लगाउन सक्छु भन्ने माग भएकाहरूले बाँकीको विश्वास दिन सक्दा रहेछ। अनि बाँकीको विश्वास जितिसकेपछि जित्न सक्दा रहेछ। आफ्नो आधार कमजोर भएकाहरू, आफ्नो शक्ति बनाउन सकेकाहरूले अरूको कृपामा बाँच्नुपर्ने स्थिति किमात गर्नुहुँदैन। अध्यक्ष नेपालले आगामी प्रदेश र सङ्घको निर्वाचनमा धेरै सिट ल्याउनका लागि तयारीमा जुट्न आवश्यक रहेको बताए। उनले प्रत्यक्ष निर्वाचनमा आफ्नो पार्टीको सिट बढ्ने दाबी समेत गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आफै फुट आउने दाबी गरेका छन्। अध्यक्ष ओलीले कतिपयले सत्तारूढ गठबन्धन फोडौँ भन्ने गरेको प्रसङ्ग उल्लेख गर्दै त्यो आफै फुटेर जाने बताएका हुन्। एक रिपोर्ट। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय बृहत भेला तथा प्रशिक्षण कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा आबद्ध दलहरू सबै स्वार्थी पुँजीवादी बाटोमा हिँडेकाले उनीहरू कहिले एकताबद्ध हुन नसक्ने बताए। सत्तारूढ गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै अध्यक्ष ओलीले उनीहरूको एकतालाई फोड्न चाँदीको तरबार बनाउन आवश्यक नरहेको बताए। देश बनाउने पार्टीको महान उद्देश्यमा सो गठबन्धन तगारो बनेकाले आगामी निर्वाचनपछि उनीहरूलाई मिल्काएर फाल्नुपर्ने अध्यक्ष ओलीले बताए। सबभन्दा अगाडि त एउटा प्रतिक्रियावादी मनसाय, देशद्रोही मनसाय बोकेको भ्रष्ट गठबन्धन नामको अपवित्र एउटा चिज छ। त्यो अनेक हिसाबले हामीलाई असफल बनाउन आउनेछ। हाम्रा महान उद्देश्यतर्फ तगारो भनेर यो बिचमा आउनेछ। यसलाई हामीले मिल्काउनु पर्छ। कतिले भन्छन् यो गठबन्धन फोडौँ, समयक्रममा गठबन्धन आफै फुट्छ। अध्यक्ष ओलीले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पार्टी एक ढिक्का भएर अघि बढ्ने समेत बताए। स्थानीय तहको निर्वाचनमा जस्तो पार्टीका कार्यकर्ताहरू इमानमा नरहने अवस्था अब नआउने र आगामी निर्वाचनमा आफ्नो पार्टी विजय हुने उनले दाबी गरे। अध्यक्ष ओलीले स्थानीय निर्वाचनमा जस्तो पार्टीमाथि नै घात नगर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। यस्तै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले एमालेले हार्यो भनेर गरेको प्रचारको भ्रममा नपर्न पनि पार्टीको सिङ्गो पङ्क्तिलाई उनले आह्वान गरे। अर्काको रुखबाट झरेको पात अलिअलि डोकोमा जम्मा गरेकाहरूले स्थानीय तह निर्वाचनमा एमाले समाप्त भयो भन्न नमिल्ने अध्यक्ष ओलीको भनाइ थियो। नेकपा एमाले एक ढिक्का हुन्छ, एक ढिक्का हुनुपर्छ। ताली बजाउनु हो, बजाउनु। नेकपा एमाले एक ढिक्का भएर उभिन्छ, एक ढिक्का भएर अगाडि बढ्छ, एक ढिक्का भएर बाधा व्यवधानसँग जुट्दै तिनलाई पराजित गर्दै विजय हासिल गर्छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिरमा हुन नदिने खतरा बढेर गएको आरोप लगाए। आगामी मङ्सिरभित्र दुवै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भए पनि त्यसलाई पर सार्ने खतरा सत्तारूढ दलहरूबाटै हुने उनको आशंका थियो। अध्यक्ष ओलीले संविधान अनुसार फागुनमा हुनुपर्ने स्थानीय तह निर्वाचनलाई पनि आफूहरूको प्रयासले मात्रै वैशाख अन्तिममा गराउन सफल भएको जिकिर गरे। विभिन्न बहाना बनाएर पर सार्ने खतरा छ। संविधानमाथिको थिचोमिचो हामीले स्थानीय तहको निर्वाचन पनि देख्यौँ। फागुनमा कानुन बमोजिम हुनुपर्ने निर्वाचन भएन र वैशाखको अन्तिममा मात्रै भयो, अन्तिममा हुने स्थिति बन्यो। र त्यो पनि नगर्ने आगामी चैत्रमा मात्रै गर्ने भनेर गठबन्धनका नेताहरू बोलिरहेका थिए र प्रयास गरिरहेका थिए। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले देशलाई बर्बादीको दिशातर्फ धकेल्न खोजेको भन्दै आपत्ति समेत जनाए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नका लागि देश विदेश दौडाहामा निस्केको टिप्पणी गर्नुभएको छ। 12% जनमतलाई समेत प्रभावित पार्न नसक्ने अध्यक्ष दाहालले प्रधानमन्त्री बन्ने प्रयास गर्नु लोकतन्त्रका लागि लज्जाको विषय भएको महासचिव पोखरेलको भनाइ थियो। आज काठमाडौँमा आयोजित अनलाइन समाचार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया
कुरामा उहाँले दाहालप्रति सङ्केत गर्दै जनमत गुमाएकाहरूले राष्ट्रको नेतृत्व गर्ने भन्ने कुरा लोकतान्त्रिक कुरा नभएको तर्क समेत गर्नुभयो। मुलुकले सही बाटो समाउँदैन। आज के देखिन्छ, तेस्रो चौथो पार्टी प्रधानमन्त्री खोज्न हिँडिराखेका भौतारी राखेका कुरा सुन्दाखेरि नेपालको लोकतन्त्रले सही बाटो समातेछ र जनमतले 12% को जनमतलाई पनि प्रभावित गर्ने सामर्थ्य राख्दैन। प्रधानमन्त्री खोज्न देश विदेश दौडामा कुदेको छ भन्दाखेरि योभन्दा लज्जाजनक लोकतन्त्र के हुन्छ भन्नु त। हो त्यो चिजबाट जोगाउनका लागि जनता जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ। जनमत गुमाएकाहरूले राष्ट्रको नेतृत्व गर्ने भन्ने खालको कुरा लोकतन्त्रको कुरा होइन। महासचिव पोखरेलले कालो धनलाई सेतो बनाउने आफ्नो प्रयास असफल भएपछि सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि प्रहार गरिरहेको आरोप लगाउनुभयो। उहाँले गभर्नरलाई एमालेको कुनै विभागको सदस्यको रूपमा मुछेर सरकारले हटाउने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। महासचिव पोखरेलले गभर्नर अधिकारीलाई सो पदबाट हटाउने काम गरिए मुलुक श्रीलङ्काकरण हुने भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। कुरा गर्नु हो होइन, अहिलेको चाहिँ सरकार भर्सेस गभर्नरको विषयको जे बहस चलिरहेको छ नि, यथार्थ कुरा के हो भने पैसा किन हरायो भन्दाखेरि ब्ल्याक मनीलाई व्हाइट बनाउन खोज्दाखेरि पैसा हरायो। गभर्नर ब्ल्याकलाई व्हाइट गराउने कुराको विपक्षमा उभिनुभयो। गभर्नरको नीतिलाई सरकारले फलो गरे भए त पैसा हराउने नै थिएन। त्यस अर्थमा पैसा किन हरायो भन्ने कुरा त त्यसैले बताइराखेकै छ। अहिले गभर्नरमाथिको प्रहार म तपाईँलाई के भन्छु भन्दाखेरि नेकपा एमाले विभाग गठन गर्दाखेरि राखेको एउटा नाममा जोडिएर गभर्नरमाथि जे अट्याक भएको छ त्यो यति साह्रो हल्लाखल्ला गर्नुपर्ने विषय हो र। महासचिव पोखरेलले गभर्नर अधिकारी एमालेको कुनै पनि विभागमा नरहेको कुरा उहाँ स्वयंले भनेपछि त्यसमाथि थप बहसको कुनै जरुरी नरहेको पटक पटक दोहोर्याउनुभयो। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले आफ्ना क्षेत्रमा देखिएका समस्या समाधान गर्न पनि सरकारलाई दबाब दिएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रतिपक्षी दल नेकपा एमालेको अर्थ तथा योजना विभागमा रहेका एम अधिकारीको खोजी गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समयमा सांसद महतले एमाले आफ्नो महत्वपूर्ण विभागको मान्छे हराएको खोज्न छोडेर सीसी क्यामेरा खोज्दै हिँडेको टिप्पणी गरे। उनले एम अधिकारीको खोजी सरकार र प्रतिपक्षले नगरेकाले अधिकारी थर हुनेहरूले नै खोजी थाल्नुपर्ने भन्दै व्यङ्ग गरे। सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ साहब महोदय। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ। मैले अनौठै मानिरहेको छु महोदय। अब सरकार त्यो विद्यार्थीको जिम्मा लगाइरहेको छ त्यो खोजी गर्ने, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सीसी क्यामेरा खोज्दै हिँडेको छ। अब यहाँ पनि कस्तो विडम्बना छ भने साहब महोदय, यो सीसी क्यामेरा खोज्ने एउटा समिति बनिसकेको छ, त्यत्रो एउटा महत्त्वपूर्ण मान्छे हराएको छ, त्यो खोज्ने कुनै समिति बनेकै छैन अहिलेसम्म। नेकपा एकीकृत समाजवादीकी सांसद सरला कुमारी यादवले नेपाली विद्यार्थीहरू प्राविधिक शिक्षा पढ्न विदेशिएका कारण सञ्चित विदेशी मुद्रा बाहिरिएको बताइन्। उनले चिकित्सा शिक्षा ऐन चालू संसदबाट संशोधन गरी विद्यार्थीहरूलाई नेपालमै पढ्ने अवसर दिलाउनु पर्ने बताइन्। नेपाली ढुकुटी रित्याएर अन्य देशमा बुझाउने अनि रोजगारीका लागि नेपालको सहरहरूमा बस्नेहरूका लागि हो या विदेशमा पढेर विदेशमै घरजम गर्नेहरूका लागि यो संसद प्रश्न हुन जरुरी छ। तसर्थ सम्मान्य सभामुख महोदय मार्फत यो चिकित्सा शिक्षा ऐन यही संसदबाट चाँडै नै संशोधन गरी नेपालीहरूलाई नेपालमै पढ्न पाउने अवसर दिलाउन र राष्ट्रिय ढुकुटीमा जम्मा भएको विदेशी मुद्राको सञ्चित बढाउन सम्पूर्ण मान्य सदस्यहरूमा अपिल गर्न चाहन्छु। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले पानी नपरेका कारण तराईको खेतीयोग्य भूमिको आधा स्थानमा धान रोपाई हुन नसकेको बताए। उनले मल बिउको समेत समस्या रहेको चर्चा गर्दै तराई मधेसका किसानहरूले भोगेका समस्याबाट छुटकारा दिलाउन राहत घोषणा गर्न सरकार समक्ष माग गरे। मधेसका किसानहरू
देशभरिकै किसानहरू पनि यसबाट पीडित छन्। त्यसको निम्ति नेपाल सरकार समयमै सोच्नु आवश्यक छ। अगलबगलका देशहरूमा कतिपय बेलामा किसानहरू खेती गर्न नसकेर आत्महत्या गर्ने स्थिति सिर्जना भएको हामीले सुनिरहेका छौँ। हामी कहाँ पनि स्थिति उतैतिर अगाडि बढिरहेको छ। त्यसैले यस कुरालाई कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ सदनभित्रै, उहाँले गम्भीरतापूर्वक लिनुपर्छ भने सम्माननीय सभामुखज्यू मार्फत म आग्रह गर्न चाहन्छु। सांसद झाले तराईका किसानहरू धान रोपाई गर्न नपाएर पीडित बनेको भन्दै यसतर्फ कृषि मन्त्रीको ध्यानाकर्षण गराए। नेकपा एमालेका सांसद नरबहादुर धामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुदूरपश्चिमका जनताले 31 वर्षदेखि थारो भैँसी पाले झै पाल्नु परेको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद धामीले सुदूरपश्चिमका जनताले प्रधानमन्त्री देउवालाई 6 पटक चुनाव जिताएर 5 पटक प्रधानमन्त्री बनाए पनि सुदूरपश्चिमका लागि केही नगरेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीलाई 31 वर्षदेखि जनताले भोट दिए पनि भोट बालुवामा पानी हालेर बराबर भएको बताएका छन्। सांसद धामीले प्रधानमन्त्रीले कैलालीको गेटामा मेडिकल विश्वविद्यालय खोल्ने कुरामा बेवास्ता गरे सुदूरपश्चिमका जनताप्रति गद्दारी र विश्वासघात गरेको ठहरिने चेतावनी दिए। कैलालीको गेटामा मेडिकल विश्वविद्यालय खोल्ने कुरामा बेवास्ता गर्ने हो, आनाकानी गर्ने हो र कुनै मतलब नराख्ने हो भनेर भने देखादेखि तपाईले सुदूरपश्चिमप्रति गद्दारी गरेको र त्यहाँका जनताप्रति गम्भीर विश्वासघात गरेको ठहर हुनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका ज्योतिषले उहाँलाई 7 पटक प्रधानमन्त्री हुने भविष्यवाणी गरेका छन्, तर सुदूरपश्चिमका जनताले 31 वर्षदेखि अनवरत रूपमा 6 पटक चुनाव जिताएर उहाँलाई 5 पटक नेपालको प्रधानमन्त्री बनाइसकेका छन्। 5 पटक प्रधानमन्त्री हुँदा तपाईले सुदूरपश्चिमका जनताको जीवनमा दूरगामी प्रभाव पार्ने युगान्तकारी अविस्मरणीय योगदानहरू के गर्नुभयो। सांसद धामीले कैलालीमा गेटा मेडिकल कलेजको स्थापना गर्न नसके प्रधानमन्त्री देउवाले सुदूरपश्चिममा जन्म लिनु नै धिक्कार हुने टिप्पणी गर्नुभयो। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभामा आज सांसदहरूले समसामयिक विषयमा आवाज उठाएका छन्। राष्ट्रिय सभाको आजैको बैठकमा शून्य समयमा सांसदहरूले कर्णाली प्रदेशको पेट्रोलियम पदार्थ उत्खनन कार्य, काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारी लखेटेको प्रकरण, नेकपा एमालेका कार्यकर्ता एम अधिकारी लगायतका विषयमा कुरा उठाएका हुन्। एक रिपोर्ट। राष्ट्रिय सभा सदस्य दुर्गा गुरुङले कर्णाली प्रदेशमा रहेको पेट्रोलियम पदार्थ उत्खनन गर्ने कामको जानकारी संसदलाई जानकारी गराउन माग गरेका छन्। उनले पेट्रोलियम पदार्थ उत्खनन गर्न सम्बन्धित मन्त्रालयले प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताए। कर्णाली प्रदेशको दैलेख श्रीस्थान पेट्रोल उत्खननको कार्य कति अगाडि बढेको छ सोको जानकारी सम्बन्धित मन्त्रालयबाट उपलब्ध गराए प्राथमिकता साथ उक्त कार्यलाई अगाडि बढाउन अनुरोध गर्दछु। त्यस्तै सांसद नरबहादुर विष्टले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीलाई लखेट्ने काम गरेको भन्दै विरोध गरे। उनले व्यापारीलाई लखेट्ने भन्दा पनि उनीहरूलाई करको दायरामा ल्याएर रोजीरोटीको सुनिश्चितता गर्नुपर्ने सुझाव दिए। काठमाडौँ महानगरपालिकाको फुटपाथमा रहेका व्यापारीलाई लखेट्ने काम भइरहेको छ, त्यसलाई व्यवस्थित तरिकाले करको दायरामा ल्याएर म सम्माननीय सभा अध्यक्ष मार्फत नेपाल सरकार ध्यान आकर्षण गर्न चाहन्छु कि सडक पेटीमा गर्ने व्यापारीहरूलाई पनि करको दायरामा ल्याएर उनलाई आफ्नो रोजीरोटीको सुनिश्चित गर्नको लागि म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। त्यस्तै सांसद सुरेश कुमार आले मगरले नेकपा एमाले एम अधिकारी खोटाङको हो भन्ने तत्काल जानकारी दिनुपर्ने बताए। उनले एम अधिकारी र राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको विषय रहस्यमय बन्दै गएको बताए। यति बेला चर्चा परिचर्चाको विषय बनेको छ र मलाई लाग्छ घर घरकी कहानी जस्तो पनि भएको छ कि र यो रहस्यमय पनि बनेको छ। सम्माननीय अध्यक्ष महोदय, एमालेमा कुनै मान्छे लाग्न पाउँछ कि पाउँदैन? बिल्कुल पाउँछ। राष्ट्र ब्याङ्क गभर्नर हुन पाउँछ कि पाउँदैन? त्यो योग्यता क्षमताले पाउँछ, तर एउटै व्यक्ति दुईतिर हुन पाउँदैन। र हो त्यसैले यो व्यक्ति को हो भन्ने हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छन्। एमालेका साथीहरूले त्यसैले यो कुरा स्पष्ट पारिदिनु भयो भने राम्रो हुने थियो।
भन्ने सानो एउटा अनुरोध हो। सांसद आले मगरले नेकपा एमालेको कुनै एउटा विभागको कार्यकर्ता राष्ट्र ब्याङ्कको गभर्नर पदमा बस्न नमिल्ने बताए। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि निर्वाचन पर्यवेक्षण प्रतिवेदनको भाषाप्रति प्रमुख निर्वाचन आयुक्त थपलियाको आपत्ति। प्रतिवेदनमा उल्लेखित भाषाले शब्दकोश नै लज्जित भएको व्यङ्ग्य। स्पेनमा गर्मीसँगै चलेको तातो हावाका कारण मृत्यु हुनेको संख्या 510 जना पुग्यो। जनजीवन अस्तव्यस्त, सतर्कता अपनाउन अपिल। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने, विभिन्न उपसमिति गठन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले छोराछोरीले अपहेलना गरेका ज्येष्ठ नागरिकको पालन पोषण गर्ने जिम्मेवारी स्थानीय सरकारले लिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा महिला तथा सामाजिक समितिको प्रतिवेदन सहितको ज्येष्ठ नागरिकको पहिलो संशोधन विधेयक 2075 माथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले ज्येष्ठ नागरिकलाई हेर्ने जिम्मेवारी स्थानीय सरकारले लिनुपर्ने बताउनु भएको हो। जनताको घर दैलोमा हुने स्थानीय सरकारले छोराछोरीबाट अपहेलित ज्येष्ठ नागरिकलाई हेर्नुपर्ने उहाँले बताउनु भएको छ। मन्त्री रेग्मीले स्थानीय सरकारले हेरेका ज्येष्ठ नागरिकहरूको सम्पत्ति पनि स्थानीय सरकारले परिचालन गर्न पाउने व्यवस्था विधेयक मार्फत गरिएको बताउनुभयो। निमित्त जसरी अरू देशमा ज्येष्ठ नागरिकहरूको जिम्मा सरकारले लिन्छ, त्यसरी नै हामीले 3 तहका सरकार छन्। अहिले मुलुकमा सबभन्दा जनताको घर दैलोमा भएको स्थानीय तहको सरकार हो र त्यो सरकारलाई, स्थानीय तहको सरकारलाई जिम्मेवार बनाउन पनि यो विधेयकले खोजेको छ, बनाउने प्रयास गरेको छ। स्थानीय सरकार जिम्मेवार हुनु पर्यो। छोराछोरीले अंश खोजेर खानी मात्र होइन, राम्रोसँग पाले ज्येष्ठ नागरिकको आफ्नो आमा बुवाले आफ्नै प्रिय प्यारो छोराछोरीलाई अंश पनि दिइहाल्नुहुन्छ। मन्त्री रेग्मीले विधेयकमा ज्येष्ठ नागरिक इजलास गठन गर्न सकिने व्यवस्था गरिएको पनि उल्लेख गर्नुभयो। ज्येष्ठ नागरिकहरूलाई कसैले दुर्व्यवहार गर्न नपाउने भन्ने किसिमको व्यवस्था गरिएको उहाँले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन उद्योगलाई सुधार गर्न चाँडै पर्यटन पुनः उत्थान कार्यक्रम घोषणा गर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको सिम्फोनिज पार्टनरशिप रेलिजेन्ट टुरिज्म कार्यक्रममा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारवाला निकायहरूसँग पर्यटन पुनः उत्थानका लागि प्राप्त सुझावका आधारमा पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्ने तयारी मन्त्रालयले गरेको बताउनुभयो। उहाँले पर्यटन पुनरुत्थान कार्यक्रम घोषणाले कोरोना महामारीबाट थला परेको पर्यटन उद्योगको सुधार र पर्यटन प्रवर्धन हुने दावी गर्नुभयो। मन्त्री श्रेष्ठले पर्यटन पुनरुत्थान कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा नै अघि बढाउने मान्यतामा आफू रहेको पनि बताउनुभयो। टुरिज्ममा परिणत गरी ग्रीन फाइनान्सिङको माध्यमबाट वातावरणको संरक्षण गर्दै पर्यटनको माध्यमबाट बढीभन्दा बढी आय आर्जन गरी अधिक रोजगारीको सृजना कसरी गर्न सकिन्छ भन्ने विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय निकै गम्भीर रहेको छ। पर्यटन क्षेत्रमा आएको शिथिलता एवं कठिनाइका बावजुद पर्यटन उद्योगलाई आन्तरिक पर्यटनले निकै टेवा पुर्याएका छ। आन्तरिक पर्यटनलाई समेत समस्त पर्यटनको एक रेजिलियन्ट आधार स्तम्भको रूपमा विकास गरी यसको जगमा समस्त पर्यटन क्षेत्रको विकास गर्ने अवधारणाको विकास गर्नु आवश्यक छ। पर्यटन मन्त्री श्रेष्ठले अर्थतन्त्रमा आइपरेको कठिनाइलाई तथा भविष्यमा आउने कठिनाइलाई समेत अनुमान गरेर पर्यटन उद्योगलाई कम प्रभाव पार्ने गरी पर्यटन क्षेत्रको दिगो विकास गरी पर्यटकबाट बढीभन्दा बढी आय आर्जन गर्न र रोजगारी सृजना कसरी गर्ने भन्ने विषयमा मन्त्रालय गम्भीर रहेको पनि बताउनु भएको छ।
निर्वाचन आयोग नेपालका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संघीयता कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन कोसेढुङ्गा साबित भएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित विभिन्न पर्यवेक्षण संस्थाहरूले बुझाएको स्थानीय तह निर्वाचनको प्रतिवेदनमाथि समीक्षा गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो बताउनु भएको हो। उहाँले आगामी स्थानीय तहको निर्वाचन तोकिएको समयमै गर्नुपर्ने सन्देश पनि स्थानीय तहको निर्वाचनले दिएको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनले पम्पलेट ब्यानर नभई जनताको मन जित्नुपर्छ भन्ने धारणा स्थापित गर्नु अर्को सफलता भएको पनि बताउनुभयो। निर्वाचनमा यो तडक भडक होइन, निर्वाचनमा र्याली आमसभा पनि होइन, निर्वाचनमा यो भित्ते लेखन र पोस्टर पम्पलेट पनि होइन, निर्वाचन र झण्डा र चिन्हको प्रयोग पनि होइन। निर्वाचनमा त मतदाताको विश्वास चाहिँ जित्नु पर्दछ भन्ने एउटा गजब धारणा जबरजस्त रूपमा भए पनि स्थापित भएको छ। यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु। प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुखको एउटा मतपत्र, वडा अध्यक्ष र सदस्यहरूको अर्को मतपत्र हुने व्यवस्था गर्न लागेको पनि बताउनुभयो। पछिको केही सुझावहरू एकदम राम्रा छन्, यसमा म चाहिँ सम्बोधन पनि गरिहालौँ। यो वर्षको मतपत्र अब यहाँ यो रिपोर्ट अनुसार नै त हुन सक्दैन, कानुनमा संशोधन गरेर भए पनि अर्कोचोटि अब हुने निर्वाचनमा, तेस्रो स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुखको एउटा मतपत्र, वडा अध्यक्ष र सदस्यहरूको अर्को मतपत्र, छुट्टै मतपत्र, प्रमुख र उपप्रमुखको मतगणना केन्द्रमा भनेको त्यो चाहिँ गाउँपालिका र वा नगरपालिकाको निर्वाचन अधिकृतको कार्यालय भएको ठाउँमा, बाँकी मतपत्र ओडामै गरेर ओडाबाटै नतिजा प्रकाशन गर्ने गरी हामीले कानुनको तयारी गर्दैछौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन पर्यवेक्षण गरेका संस्थाहरूले बुझाएको प्रतिवेदनमा बालबालिका मैत्री निर्वाचन केन्द्रको समेत उल्लेख गरिएको भन्दै यसमा अनौठो मानेर क्षमा याचना गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले कतिपय निर्वाचन पर्यवेक्षण संस्थाले बुझाएको प्रतिवेदनमा शब्दकोश नै लज्जित हुने खालको भाषा प्रयोग गरेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन दिनानुदिन जटिल बन्दै गएको छ। उपत्यकाको सागुरा सडक यात्रु र सवारी साधनको चापका कारण पनि ट्राफिक व्यवस्थापन सोचे जस्तो बन्न नसकेको ट्राफिक प्रहरीको भनाइ छ। सडक जामकै कारण सार्वजनिक तथा निजी सवारीमा यात्रा गर्ने यात्रुहरू समयमै गन्तव्यमा पुग्न नसकेको सर्वसाधारणको गुनासो छ। आवश्यक सुनारको रिपोर्ट। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन कार्य जटिल र जोखिमपूर्ण बन्दै गएको छ। ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने ट्राफिक प्रहरीको संख्या कम र काठमाडौँ उपत्यकामा घुर्ने सवारी साधनको संख्या बढी भएका कारण ट्राफिक व्यवस्थापनमा समस्या उत्पन्न भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। काठमाडौँ उपत्यकामा जम्मा 1007 लाख भन्दा बढी सवारी साधन घुर्छन् भने त्यसको व्यवस्थापनका लागि 1600 ट्राफिक प्रहरी खटिएका छन्। तर पनि कम जनशक्तिका कारण उपत्यकाका अधिकांश स्थानमा सवारी जाम हुने गरेको छ। ठाउँ ठाउँमा सवारी जामले गर्दा यात्रुहरू समयमै गन्तव्यमा पुग्न नसकेको सर्वसाधारणको गुनासो छ। यात्रुहरूलाई यात्रामा सहज बनाइदिन ट्राफिक प्रहरीले पार्किङ व्यवस्थापनमा जोड दिई ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारबाही र ट्राफिक प्रहरीलाई 24 घण्टा काममा खटाउने लगायतका काम गरेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त राख्नको लागि 22 स्थानमा 24 घण्टा ड्युटी राखेका छौँ र 326 स्थानमा अस्थायी ड्युटी बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म। हजुरले देख्नुभयो फेरि 326 स्थान भने कहाँ भनेर नभन्नु, जस्तो पुतली सडकमा पनि बस्छ, पद्मोदय मोडमा पनि बस्छ, अनामनगर जाने चोकमा पनि बस्छ, सिंहदरबारमा पनि बस्छ, भद्रकाली पनि बस्छ। त्यसै गरी 326 स्थानमा ट्राफिक चाहिँ बिहान 5 बजेदेखि 8 बजेसम्म बसेको हुन्छ। हाम्रो 1640 जना ट्राफिकलाई हामीले त्यही अनुसार चाहिँ परिचालन गरेका छौँ। त्यसले गर्दाखेरि हामीले 8 देखि 10 घण्टासम्म, अहिले 8 देखि 10 घण्टासम्म ड्युटी एउटा ट्राफिक प्रहरी जवानले 8 देखि 10 घण्टा ड्युटी गर्नुपर्ने हुन्छ।
सडकमा अकस्मात कुनै घटना घटेर भिडभाड भएको खण्डमा त्यसको व्यवस्थापनका लागि पनि आपतकालीन रूपमा प्रहरी खटाइने उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि बिहान दिउँसो र साँझ गरी 3 वटा समयमा ट्राफिक प्रहरी परिचालन गरिरहेको कार्यालयले जनाएको छ। 12 वटा ट्राफिक ऱ्यापिड स्क्वाड TRS परिचालन छ। त्यो चाहिँ कुनै घटना घट्यो र कुनै भिडभाड भयो, त्यहाँ मान्छेहरूले जबरजस्ती गर्छन्, कुनै केही एउटा ट्राफिकले भ्यान उसलाई सपोर्ट गर्नलाई चाहिँ हामीले यो TRS परिचालन गरिन्छ। र 40 स्थानमा दैनिक 3 वटा चेकिङ, बिहान दिउँसो राति। हाम्रो 3 चोटि चेकिङ हुन्छ एक दिनमा, बिहान दिउँसो र रातिको। रातिको मापसी हुन्छ, दिउँसोको रेड लाइट लेन हुन्छ भने बिहानको हामीले हर्नको स्पिड नियन्त्रणको गरिरहेको हुन्छ। उपत्यकामा सवारी साधन बढे पनि सडकको अवस्थामा सुधार नगरिँदा उपत्यकाको ट्राफिक व्यवस्थापनमा समस्या उत्पन्न भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। शारीरिक रूपमा ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरी खटिने भए पनि त्यसको व्यवस्थापनका लागि आर्थिक स्रोत जुटाउन विभिन्न निकायसँग समन्वय गर्दै काम गरिँदै आएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। आज पनि हामी बस्छौँ उहाँहरूसँग, जहाँसम्म अनुगमनको पक्ष छ अथवा सूचना दिएपछि मात्रै कारवाही गर्ने भन्ने कुरामा मैले फेरि पनि के जाहेर गर्न चाहेँ भने हामीसँग अलमोस्ट 17 लाख गाडी गुड्छ र ट्राफिक प्रहरीको सङ्ख्या जम्मा 1600 मात्रै छ। एउटा ट्राफिक प्रहरीले सर्भ गर्नुपर्ने जुन सङ्ख्या छ त्यो बिचमा चाहिँ धेरै ग्याप देख्छु है मैले। सो तपाईँहरूको सूचना चाहिँ हाम्रो प्राइम एउटा स्रोत हो, हामीले त्यसलाई कारवाही गरेको छौँ, त्यसैलाई पनि हामीले एड्रेस गरे हौँ। सरको कुरामा चाहिँ मैले के भन्न चाहेँ फेरि रिपिट अगेन, ट्राफिकको सङ्ख्या न्यून छ, तर दाइजोमा त्यहाँ जस्तो गाडी त्यहाँ राखेछ भने त्यो सूचनालाई आधार मानेर भोलिका दिनमा यो हुँदैन, म त्यो चाहिँ भन्छु। 15 मिनटको निम्ति औषधि किन्न आयो, पढ्न आयो, त्यो भन्ने अथवा त्यो सोच्न सक्ने समय चाहिँ हामीसँग हुँदैन सर। पछिल्लो 1 वर्षमा काठमाडौँ उपत्यकामा मात्रै 5,04,597 वटा सवारीलाई कारबाही गरेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यकाको सडक व्यवस्थापनमा ट्राफिक प्रहरीले आफ्नो पक्षबाट पहल गरिरहँदा सम्बन्धित निकायले पनि चासो दिने हो भने ट्राफिक व्यवस्थापनमा सहज हुने देखिएको छ। यद्यपि आम नागरिकले पनि अनुशासित भई सडक लेनको पालना गर्ने हो भने ट्राफिक व्यवस्थापन सहज हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापन कार्य जटिल र जोखिमपूर्ण बन्दै गएको छ। संघीय राजधानी भएका कारण काठमाडौँमा सवारीको चाप बढ्नु स्वाभाविक हो, तर उपत्यकाका साघुरा सडक र ट्राफिक नियमको व्यापक उल्लङ्घन हुँदा सडकमा ट्राफिक जाम हुने गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, ट्राफिक व्यवस्थापनका लागि कसको भूमिका के हुनुपर्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। मुख्यतः यसको भूमिका सरकारकै हुनुपर्छ, किनभनेदेखि अब विभिन्न यो यातायातको लागि हजारौँ बजेटहरू छुटिरहेको हुन्छ, त्यसको सही सदुपयोग भइरहेको छैन। जस्तो कि त्यसले गर्दाखेरि हामी हजारौँ सर्वसाधारणले यस्तो दुःख पाइरहेका छौँ हिँड्नको लागि। जस्तो कि यहाँ एउटा आकाशे पुल हुन्थ्यो भनेदेखि धेरै सहज हुन्थ्यो, ट्राफिकको त्यो कस्ट पनि जोग्ने त्यो ट्राफिक पुरा त्यति युज गर्नुपर्ने थिएन, हामीलाई पनि सहज हुन्थ्यो। विभिन्न ठाउँमा आकाशे पुलहरू हुनु पर्यो, त्यसको लागि सम्बन्धित निकायले जस्तो कि यातायात मन्त्रालय लगायत नेपाल सरकार यहाँको महानगरले चाहिँ त्यसको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। मुख्यतया नेपाल सरकारले यातायात व्यवस्था विभाग अन्तर्गत रहेर सार्वजनिक सवारी साधन सञ्चालनमा आम नागरिकलाई सहज रूपमा उपलब्ध गराउने, सवारी साधनलाई व्यवस्थित गर्नको लागि सार्वजनिक निकाय अन्तर्गत पर्ने यातायात व्यवस्था विभागको यसको जिम्मेवारी हुन्छ। यसमा यातायात व्यवस्थापनमा भएको चाहिँ धेरै ट्राफिक जाम भइरहेछ। यसको मुख्य कारण भनेको के छ भन्दाखेरि सरकारले जुन निश्चित समयका लागि सवारी साधन सञ्चालनमा ल्याउनुपर्छ भन्ने एउटा त्यो इन्डिकेट गरेको छ। ट्राफिकको चाहिँ अब ट्राफिक प्रहरीहरू पनि अब सचेत हुनु पर्यो होइन। अब हाम्रो जुन हाम्रो हिँड्छौँ नि हामी बाटोमा त्यो पनि सचेत हुनु पर्यो। ट्राफिकले कसरी बाटो काट्छ, बस्ती बल्छ, रातो बस्ती पनि राख्नुपर्ने हुन्छ होइन। कति एक्सिडेन्टहरू पनि पर्न सक्छ, त्यसलाई मिलाएर व्यवस्थापन सरकारले नै गर्नुपर्ने हुन्छ। यो ट्राफिक व्यवस्थापन चाहिँ सर्वप्रथम चाहिँ यो अब हेर्ने निकाय यातायात व्यवस्था विभाग भन्ने के भन्छ होइन। त यातायात व्यवस्था विभागले चाहिँ सबैभन्दा पहिला चाहिँ यो अब यसको लागि चाहिँ फुटपाथको व्यापारले नै अलिकति समस्या हो कि जस्तो लाग्छ। अनि तपाईँको जेब्रा क्रसिङमा जब त अब हामी यो नागरिक आफैमा सचेत नभएसम्म चाहिँ अलिक समस्या हो कि जस्तो लाग्छ मलाई चाहिँ।
किनभने अब रेड लाइट बलिरहेको हुन्छ, के अरे रेड लाइट बलिरहेको हुन्छ, मान्छेहरू चाहिँ के हुन्छ त बाटो काटिरहेको हुन्छ। पपुलेसन इन्क्रिज भए सँगसँगै अब ट्राफिक व्यवस्थापन त एकदम जटिलै बन्दै गएको छ। अब यसको लागि चाहिँ हजुरको पहिला सुरु महानगर सचेत हुनुपर्ने अवस्था, सँगसँगै अब जनता सँगसँगै अब ट्राफिक प्रहरीले पनि एउटा व्यवस्थापनको बाटोमा चाहिँ अलिकति राम्रोसँगले भूमिका खेल्दैदेखि चाहिँ हामीलाई चाहिँ पुग्नुपर्ने गन्तव्यमा हामी समयमै पुग्न पाउँथ्यौँ भन्ने हामीलाई लाग्छ होइन। अब नर्मल्ली हजुरको 10 किलोमिटरको बाटो ट्राभल गर्नलाई पनि हामीलाई अहिले 1 घन्टाभन्दा बेसी समय लाग्ने, त्यसमाथि अफिस आवरमा त झनै बेसी। ललितपुरको ग्वारको स्थित ग्वारको कम्प्लेक्समा बिग डिजिटल मल्टी ब्रान्ड सपिङ स्टोर औपचारिक रूपमा सञ्चालनमा आएको छ। उक्त सपिङ स्टोर नेपालको सबैभन्दा ठूलो मल्टी ब्रान्ड सपिङ स्टोरको रूपमा रहेको सञ्चालकले दाबी गरेका छन्। स्वदेशी तथा विदेशी सहित सम्पूर्ण विद्युतीय सामग्री एकै ठाउँमा पाइने भएकाले पनि सो सपिङ स्टोर प्रति ग्राहकको आकर्षण बढ्ने सञ्चालकहरूले बताएका छन्। अभिषेक सुनारको रिपोर्ट। ललितपुरको ग्वारको स्थित ग्वारको कम्प्लेक्समा बिग डिजिटल मल्टी ब्रान्ड सपिङ स्टोर औपचारिक रूपमा सञ्चालनमा आएको छ। बुधबार एक कार्यक्रमका बीच नायिका स्वस्तिमा खड्काले उक्त बिग डिजिटल स्टोरको शुभारम्भ गरेकी हुन्। 90 वटा भन्दा बढी अन्तर्राष्ट्रिय ब्रान्डका घरायसी सामग्री, मोबाइल फोन, ल्यापटप, टिभी र वाद्यवादनका सामग्री पाइने बिग डिजिटलमा सपिङ गर्न आउने ग्राहकले फरक अनुभव पाउने नायिका खड्काले बताइन्। भोलि चाहिँ म अर्को दिन चाहिँ एज अ कन्ज्युमर यहाँ आउने छु र त्यो एक्सपिरियन्स गर्ने छु जस्ट एज अ जेनरल कन्ज्युमर र यहाँको एउटा के सामान डेफिनेटली किनेर चाहिँ एउटा ब्रान्डलाई एक्सपिरियन्स गरिसकेपछि आइएम डेफिनेटली गोना टेल यु र आइएम स्योर द एक्सपिरियन्स इज गोना बी अमेजिङ फर अल अफ अस एन्ड अल द बेस्ट टु द टिम। सोही कार्यक्रममा बिग डिजिटल सपिङ स्टोरका म्यानेजिङ डाइरेक्टर शैलेश साङ्गाहीले सबै प्रकारका विद्युतीय सामग्रीहरू एकै ठाउँमा पाइने भएकाले ग्राहकहरूका लागि उपयुक्त हुने बताए। ल्यापटप, मोबाइल लगायत साना बच्चाहरूका लागि आवश्यक सम्पूर्ण सामान एकै ठाउँमा पाइने भएकाले ग्राहकको रोजाइमा समेत पर्ने उनले दाबी गरे। कस्टमर विल सी ल मेरो मोबाइलको फोन कभर एउटा नयाँ लिइहालो, नयाँ डिजाइन हेऱ्यो, बच्चाहरूको लागि गिटार सिक्ने, कीबोर्ड्स लिने जस्तो त्यस्तो यस्तो एक्सपिरियन्स अहिले नेपालमा छैन। सो I'm sure the customer will get very attracted towards seeing so many things. ल्यापटप बिग्रेको छ, गिफ्ट गर्ने छ, यस्तो यस्तो हाम्रो रिक्वायरमेन्ट्स, डिमान्ड्सहरू भइरहेको हुन्छ। सोही अवसरमा बिग डिजिटलका प्रमुख कार्यकारी अधिकृत विक्रमेश ओझाले अन्तर्राष्ट्रिय ब्रान्डका सामग्रीहरू पनि एकै ठाउँमा उपलब्ध गराउने उद्देश्यले बिग मार्टको स्थापना गरिएको बताए। नेपाली ग्राहकको बद्लिदो इच्छा र आकांक्षालाई परिपूर्ति गर्न डिजिटल सपिङ स्टोरले महत्त्वपूर्ण भूमिका खेल्ने उनले बताए। Every consumer goes through a completely satisfied buying experience. So that's again our motto that we will definitely follow here and all our forthcoming stores. Carving a whole new retail experience for consumers with our wide range, unparalleled customer services and first of its kind consumer experience. I am confident that Big Digital will create benchmarks in consumer durable electronics and overall the retailing in Nepal. बिग डिजिटल सपिङ स्टोरले काठमाडौँ उपत्यकामा 4वटा नयाँ ठाउँहरूमा आफ्ना स्टोरहरू विस्तार गर्ने योजना रहेको समेत जनाएको छ। यस्तै आगामी दिनमा देशका सबै प्रदेशहरूमा नयाँ स्टोरहरू स्थापना गर्ने लक्ष्य रहेको समेत बिग डिजिटल सपिङ स्टोरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथ अभिषेक सुनार, ललितपुर। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि स्पेनमा गर्मीसँगै चलेको तातो हावाका कारण मृत्यु हुनेको संख्या 510 जना पुग्यो। जनजीवन अस्तव्यस्त, सतर्कता अपनाउन अपिल। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने, विभिन्न उपसमितिहरू गठन। अब पालो अर्थ समाचारको। शिवम सिमेन्ट्स लिमिटेडले स्थापना कालदेखि हालसम्म 11 करोड बोरा सिमेन्ट बिक्री गर्न सफल भएको जनाएको छ।
स्थापना कालदेखि हालसम्म 11 करोड बोरा सिमेन्ट बिक्री गर्दै शिवम सिमेन्ट नेपालकै सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट बन्न सफल भएको कम्पनीले जनाएको छ। उच्च कोटीको चुनढुङ्गाबाट गुणस्तरीय ओपिसी सिमेन्ट मात्रै उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको शिवम सिमेन्टले आफ्नो गुणस्तरीय उत्पादनकै कारण नेपाली सिमेन्ट जगतमै पहिलो पटक नापतौल तथा गुणस्तर विभागबाट एस क्वालिटी अवार्ड 2019बाट पुरस्कृत हुन सफल भएको दावी गरेको छ। उत्पादन गर्दाखेरि चुनढुङ्गाहरू प्रयोग गरिएको हुन्छ। हामीले जतिसुकै प्रचार प्रसार जे गरे पनि आखिर गुणस्तरमा भनेको त्यसमा चाहिँ प्रयोग हुने मेटेरियल्स हो। यसमा हाम्रो चाहिँ प्रत्येकचोटि यो चुनढुङ्गा उत्कृष्ट चुनढुङ्गा र एक्सरे एनालाइजर मेसिन भनेको प्रत्येक घण्टामा यसको क्वालिटी टेस्ट हुन्छ। तबबाट मात्रै हाम्रो चाहिँ प्रोडक्सन मार्केटमा जान्छ हेरिसकेपछि। र हाम्रो सिमेन्ट चाहिँ के छ भने बजारमा धेरै लामो समयसम्म स्टक बस्नु पाउँदैन। फ्याक्ट्रीबाट आउँछ, फ्याक्ट्रीबाट आएकोमा 1 दिन 2 दिन भित्रमा त्यो मार्केटमा गइसकेको हुन्छ। हामी त्यो ठुलो लामो समयसम्म 15-20 दिनसम्म हामी स्टोरेज गरेर त्यो व्यापारीमा पनि त्यो राख्ने हुँदैन। त्यसले गर्दाखेरि फास्ट मुभिङ भएर चाहिँ यो एउटा फ्रेसनेस बढी हुन्छ। त्यसले गर्दाखेरि झन् बढी अझ सिमेन्टको क्वालिटी अझ बढी राम्रो आइरहेको हुन्छ। कम्पनीले अत्याधुनिक जर्मन प्रविधियुक्त प्लान्टबाट आफ्नै चुनढुङ्गाको प्रयोग गरी उच्च गुणस्तरको क्लिनकर र 43 तथा 53 ग्रेडको सिमेन्ट उत्पादन गर्दै आएको छ। सिमेन्ट बिक्री पछिको प्राविधिक सेवालाई पनि कम्पनीले उच्च प्राथमिकतामा राख्दै आएको छ। भरोसा अटुट सम्बन्धको क्वालिटीको मामलामा नो कम्प्रोमाइज गुणस्तरको पहिचान हो शिवम तथा गुणस्तरमा कहिले सम्झौता नगरौं जस्ता मूल नाराका साथ शिवम सिमेन्ट अघि बढिरहेको छ भन्ने कुरा पनि गर्छौं। र यही कुराले गर्दा पनि हामी यो जुन क्वान्टिटीमा हामीले जुन बेच्न सफल भयौं 11 करोड बोरा, यी सबै कुराहरूले गर्दा उपभोक्ताको चाहना, हामीले दिने सेवा, हामीले दिने प्राइस, हामीले दिने त्यसपछिको आफ्टर सेल सर्भिस, अनि हाम्रो जुन अहिले हामीले क्रिएट गरेको नेटवर्क छ, डिस्ट्रिब्युटर नेटवर्क छ, जुन उपभोक्ताहरू छन् उहाँहरूले पनि हामीलाई जुन किसिमले हामीलाई विश्वास गर्नुभएको छ हाम्रो सेवाप्रति, हाम्रो प्राइसप्रति, हाम्रो प्रोडक्टप्रति, त्यसको कारणले हामी यो मात्रामा हामी सिमेन्ट बेच्न सफल भएको होला। शिवम सिमेन्टले कोरोना महामारी लगायतका विषम परिस्थितिमा समेत आम उपभोक्ताको सहजताका लागि मोबाइल एपबाट सेवा दिँदै आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। गण्डकी प्रदेशमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना हुँदैछ। 9 राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुनेछ। 7 प्रदेश, 3 विभाग र एनआरएनए गरी 11 टिमले 36 खेलमा प्रतिस्पर्धा गर्नेछन् भने पौडी र सुटिङको प्रतिस्पर्धा काठमाडौँमा हुने सम्भावना रहेको छ। प्रतियोगिताका लागि विभिन्न उपसमितिहरू गठन गरिएका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले बाहेकका वाम घटकहरू समाजवादी केन्द्र बनाउने तयारीमा, सबैलाई नेकपा एमालेमा समाहित हुन अध्यक्ष ओलीको प्रस्ताव। सीसीटीभीको भिडियो खोज्नु सट्टा एम अधिकारीलाई खोज्न सांसदहरूको माग, राजीनामा दिएर एमालेको संगठन बनाउने काममा लाग्न गभर्नर अधिकारीलाई आग्रह। निर्वाचन पर्यवेक्षण प्रतिवेदनको भाषाप्रति प्रमुख निर्वाचन आयुक्त थपलियाको आपत्ति, प्रतिवेदनमा उल्लेखित भाषाले शब्द कोस्ने लज्जित भएको व्यङ्ग्य। स्पेनमा गर्मीसँगै चलेको तातो हावाका कारण मृत्यु हुनेको संख्या 510 जना पुग्यो। जनजीवन अस्तव्यस्त, सतर्कता अपनाउन अपिल। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने, विभिन्न उपसमितिहरू गठन।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।